मान्छे बुढो मान्छे भनेर भन्छौँ, तर आजसम्म पत्ता लागेको छैन को चाहिँ खास बुढो भनेर। अहिले एकछिनमा सन्दीपले भन्छ यो कुरा, उसलाई थाहा छ होइन, किनकि सन्दीप मभन्दा जम्मा 14 दिन मात्रै कान्छु हो। अर्को एउटा रमाइलो कुरा यहाँलाई भनिहालौँ, अर्पणको अर्को एउटा विशेषता, आफ्नो जे मनमा कुरा छ ऊ स्पष्ट भनिहाल्ने मान्छे, मेरो पुरानो साथी र उसले अघि भनेको कुरा के थाहा छ, जति दाई तपाईँ अमेरिका बोइज भन्नुहुन्छ त्यति नै तपाईँले सुन केसरी पनि भन्नुपर्छ होइन, र सुन केसरी कहिले चल्दैछ भनेर तपाईँलाई मैले भनिराख्नै पर्दैन क्या, जेठको 11 हो यो 18 हो र दुईवटा डेट याद गरिदिनु होला। ओके, सन्दीप जहाँ उभिन्छ त्यहाँ रमाइलो माहौल भन्छ, र मैले सन्दीपलाई भन्ने गरेका छु, सन्दीप कमेडीका झर्नामा जति पनि फिल्महरू आए अथवा जति पनि कमेडियन अथवा भनौँ कमिक आर्टिस्टहरू आउनुभयो, नेपालमा एउटा त्यस्तो आर्टिस्ट हो सन्दीप छेत्री जसलाई प्रिन्स अफ कमेडी भन्दा गर्व लाग्छ मलाई, र नेपालमा सबैभन्दा मोटो सुनको सिक्री र गहना लाउने कोही कलाकार छ भने त्यो सन्दीप छेत्री नै हो। उतातिर पप्पी लहरी, यतातिर सन्दीप छेत्री, यो राम्रो छ बाबु, आज त 25 तोलाको सिक्री भयो, आजै चिला होइन छ, कारण किन भन्दा अमेरिका बोइज फिल्मको नाम छ, यदि इनकेस केही तलमाथि साथीको फिल्म पऱ्यो भने त राख्नुपर्छ भनेर नानाले अघि भन्दै थियो, तर प्रड्युसर ढुक्क हुनुहुन्छ तिर्नमा, कामेश्वरलाई हलमा जाँदाखेरि पनि चस्मा लाउन मन लाग्छ किनकि फ्यानहरू यति धेरै कि आँखा पक्ष पर्छ पर्दैन भनेर, एकातिर हेऱ्यो अर्कोतिर नहेऱ्यो जस्तो हुन्छ भनेर चस्मा लायो जहाँ हेऱ्यो फरक नपर्ने। यो एउटा यस्तो एयरलाइन्स छ जुन एयरलाइन्समा चढिसके पछाडि होस्टेल रिटर्न्स भन्दा बाहेक अर्को फिल्मै लाग्दैन। अब मेरो लागि सौभाग्य भनौँ या दिग्दार लाग्दो भनौँ, जतिचोटि त्यो प्लेन चढेँ मैले त्यति नै चोटि अभयलाई हेरे हेरे गरिरहेको छु, प्राङ्क गर्ने होइन त, यता पनि जति मन लाग्छ त्यति गरे हुन्छ, दुनियाँलाई गरेर दुःख दिएको छ, रमाइलो पनि छ हगे। र आशिषको यो डेब्यु मुभी अब हेर्न बाँकी छ, यो फिल्मबाट कस्तो रूपमा देखिने हो कलाकारको रूपमा, अल द बेस्ट। अब फेरि डान्स डाइरेक्टर साहब यस्तो राम्रो नाच्नु अदादार हुनुहुन्छ कि कलाकार भन्दा मै राम्रो नाच्छु भनेर आफै नाचिदिनु भएको छ, अहिलेका लागि त्यो पोस्ट रूपमा हेरौँ त, अमेरिका बोइजको यो फर्स्ट लुक जेठ 18 देशभरिका हलमा चल्दैछ अमेरिका बोइज। अब यो अमेरिका बोइजको पोस्टरको यो रातो घुम्टो उठाउने काम गरौँ, उता भोटो देखाइँदैछ यता अमेरिका बोइजको पोस्टर देखाइँदैछ, उठाउनुहोस् घुम्टो अमेरिका बोइजको, यो हो अमेरिका बोइजको फर्स्ट लुक पोस्टर, राम्रो जस्तो मान्छे त्यस्तै पोस्टर सन्दीपको, राम्रो थ्याङ्क यू सो मच, नमस्कार सबैजनालाई, र अब फिल्म त बनाइयो है, कम्प्लिट पनि गर्नु, अब सबै तपाईँहरूकै हातमा छ, एउटा हात बनाइछ कि, अब राइट ह्यान्ड तपाईँलाई सुम्पिँदैछु म, सक्दो सहयोग गर्छु के भन्ने, थ्याङ्क यू। नमस्कार, म प्रवेश, यो फिल्मको डिरेक्टर, अनि अब यहाँ उपस्थित मिडिया कर्मीहरू सबैलाई धन्यवाद, बोल्न चाहिँ खासै केही आउँदैन, अब फिल्म बनायौँ होइन अमेरिका बोइज, अब कलेज पास आउट पछि अब हामी प्रकाश भुजेल र म मिलेर त्यसपछि हामीसँग स्टोरी चाहिँ थिएन, त्यसपछि विवेक पाण्डे पनि मेरै ब्याचको हो, अनि हामी तिनजना मिल्यौँ अनि फिल्म बनाउन भन्ने एक दिन बसेर कुरा भयो, अनि त्यसपछि के फिल्म बनाउने भन्दाखेरि फर्स्टमा हामीले यो डिसाइड भएको थिएन अमेरिका बोइज बनाउने भन्ने कुरा, अनि त्यसपछि अनि यो अमेरिका बोइज बनाउने क्रेडिट पनि फर्स्टमा चाहिँ प्रकाश भुजेललाई नै जान्छ, होइन यहाँ यो फिल्म बनाऊ एकदम राम्रो गर्छ यो फिल्मले भनेर, उसकै हो बढी उसकै श्रेय जान्छ यो फिल्मको लागि, अब अरू अब के भन्नु, धन्यवाद। नमस्कार, म धन्यवाद दिन चाहन्छु तपाईँहरू आउनुभयो अनि मलाई पनि आउनु पर्ने भयो हजुरहरू आएको हुनाले, हजुर धन्यवाद दिन चाहन्छु हाम्रो प्रकाश भुजेललाई जुन आफैमा एक्टर हो तर हामी जस्तो एक्टरहरूको हालत देखेर प्रड्युसर बन्ने निधो गरेको नेपाली इन्डस्ट्री चल्नु पऱ्यो यस्तो यस्तो प्रड्युसरहरू आउनु पऱ्यो
चाहे त्यो एक्टरले प्रड्युसर किन नभनोस्, हाम्रो लागि सौभाग्यको कुरो हो, खुसीको कुरो हो। अर्को धन्यवाद दिन चाहन्छु हाम्रो डिरेक्टर साहबलाई, जुन फिल्म कलेजको नाम रोशन गर्दै हुनुहुन्छ उहाँहरू यस्तो फिल्म बनाएर। हाम्रो राइटर विवेक पाण्डे हुनुहुन्छ भाइ, खतरा लेख्छ भाइ हो म फर्स्ट टाइम मेरो उहाँको स्क्रिप्ट पढेपछि मेरो मुखबाट के निस्क्यो भाइ, यति फिल्म खेलेँ तर तिम्रो स्क्रिप्ट मैले पुरा फिल्म हेर्न पाएँ मैले, त्यो चाहिँ अहिले एकदम मजाले लेख्नु भएको छ एउटा होल। तपाईँ स्क्रिप्ट पढ्नुहोस् र लेखाइ पनि हेर्नुहोस्, उहाँले आँट्नु भएको कुरा हेर्नुहोस्, होइन मेरो कुनै दोष छैन त्यसमा, उहाँको आँट हेर्नुहोस् कि नेपाली फिल्ममा उहाँले हिन्दी क्यारेक्टर पनि घुसाउनु हो, जो मैले गर्ने सौभाग्य पाएँ। प्रश्न उठ्न सक्ला मलाई कता कतामा, सानोमा हिन्दी फिल्म हेर्दाखेरि नेपालीहरू हिन्दी नेपाली एक्टरहरूले नेपाली पात्रहरूलाई हिन्दी फिल्ममा राख्दाखेरि ओ साबजीभन्दा बढी थिएन होइन, तर म एउटा इन्डियन क्यारेक्टर भएर नेपाली एक्टर भएर इन्डियन क्यारेक्टर भएर नेपाली फिल्म खेलेको छु, लेकिन पानी त खाइरहेको थिएन भनेको छु, मौका पाएको छु होइन भन्न लगाएँ। यो हाम्रो राइटरले डिरेक्टरले धन्यवाद दिन चाहन्छु। नमस्ते सबैजना, है यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित भइदिनु भयो, र आशा गर्छु जेठ 18 गते सबैजना मुभी हेर्न आउने हुनेछ र नेपाली मुभीलाई एकदमै माया गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सबैजना आइदिनुभयो, त्यसको लागि अझ पनि थ्याङ्क यू। अलिक ठुलो कस्तो लाग्यो गरेँ मलाई भन्न मन लागेको एउटा कुरा छ, त्यो मेरो राइटिङको जर्नीको। आजभन्दा 4 वर्ष अगाडि सुकेदारा मोमो खाँदै थिएँ, मेरो अगाडि 3 क्यारेक्टर आए, सायद तिनीहरू कतारबाट आएको थियो जस्तो लाग्यो मलाई, अनि उनीहरूको कुरा सुने त्यहाँबाट त्यो दिनदेखि क्लिक भयो, अनि 4 वर्ष टाइम लगाएको मैले लेखेँ। र मेरो एउटा छोरा बनाउँ थियो अमेरिका बोइज, मैले गर्नुहोसलाई ल्याएँ। थ्याङ्क यू सर्जक, सर्जकहरूको एउटा यो फाइदा छ नरेश दाई, बिहे नगरिकन बाउ भन्न सक्नुहुन्छ। अमेरिका बाइजुनाको छोरा हो, बयाको बम्मा को हो तपाईँको। धन्यवाद सबैजना आउनुभयो यसरी ट्रेलर रिलिजको दिन, एकदमै खुसी लागिरहेछ। सबैजना मिलेर अब नेपाली फिल्मलाई अब एउटा बढाउनुपर्छ जस्तो लाग्छ, सबै अब ए ग्रेडको नेपाली फिल्म चाहिँ अब बिस्तारै बनाउनुपर्छ, राम्रो लागेको कुरा नराम्रो लागेको कुरा सबै कुरा मनदेखि भन्नु होला, सुधार्ने प्रयास पनि गर्छौँ। अब के भन्नु अरू मलाई पनि त्यति भन्न त आउँदैन। थ्याङ्क यू सो मच, जय नेपाली सिनेमा। सन्दीपको पालो आयो अब कि सन्दीपलाई अलिक पछाडि बोल्न दिउँ, अब यता। थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो, मैले त कतिजना चिनेको हुन्छु। अब ट्रेलर मन पऱ्यो या मन परेन, मेरो एक्टिङ कस्तो लाग्यो के लाग्यो गाली गरिदिनु होला, मन पऱ्यो भने राम्रो भनिदिनु होला। मैले यहाँ अहिले जति उपस्थित हुनुहुन्छ सबैबाट धेरै कुरा सिक्ने मौका पाएँ, फर्स्ट डेबी मुभी हो। म थ्याङ्क यू दिन चाहन्छु अब प्रकाश दाईलाई र प्रवेश दाईलाई, मलाई विश्वास गरिदिनु भयो यो क्यारेक्टरको लागि तिमी ठिक छौ र हामी तिमीलाई यो क्यारेक्टर निकालेरै छाड्छौँ भनेर। र 3 महिना ती रेगुलर मलाई डेली टास्कहरू पनि दिनुभयो, धेरै चिज गर्न लाउनु भयो, यस्तो यो क्यारेक्टर खोजिन्छ यस्तो गरिन्छ, र म त फिल्मको ब्याकग्राउन्डबाट आएको होइन बट स्टिल मलाई एउटा फिल्म खेल्ने मौका दिएर यति ठुलो पर्दा देखाइदिनु भयो आज धेरै खुसी छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू आशिष, थ्याङ्क यू। अब यता अलि अगाडि आउनु त अर्पण र सन्दीप, अब ढ्यान्टाडान टाइपको ताली चाहियो नि दुईजनालाई। हेर्नुहोस् त कति चाने छ यो मान्छेले आफ्नो इन्ट्री दमदार बनाउन, आफ्नो यो गर्दा गर्दै वाट द फ्लपमा पनि त्यही गर्छ, जहाँ उपस्थित हुन्छ त्यहाँ पनि त्यस्तै गरी ताली बजोस् भन्ने उसको चाह मान्नुपर्छ। जुन सफलता सन्दीपलाई मिलाएको छ, जुन वाट द फ्लप आज वर्ल्ड वाइड पपुलर छ, त्यति मात्रै यदि अमेरिका बोइज पपुलारिटीको आधारमा गइदियो भनेदेखि मलाई लाग्छ सन्दीपको फ्यानले मात्र हेरिदियो भने पनि यो फिल्मले मिनिमम पनि 10 करोड कमाउँछ। अब प्रड्युसर साहब भन्न थाल्नुभयो पैसा कहाँ राखौँ भनेर, फिर नमान्नुहोस् बाँड्ने ठाउँ टन्नै छ। अचेल त फेरि फिल्मले धेरै कमाइसके पछाडि त बोनस रूपमा बाँड्न नि पाइन्छ,
बोनस पहिलो पाउने कलाकार ऊ पनि हो, एउटा फिल्म खेलेको थियो उसले पनि पहिला धेरै पहिला, राम्रो सफल पैसा पनि पाइयो नि, अब यसबाट पाउने लक्षण देखिया छ, त्यो राम्रो हो। त्यो कुन फिल्म थियो भन्दैन त? अमेरिका बोइज। ओके, अहिले अमेरिका बोइज भन्दा बाहेक अरूको कुरा नआउने भएको छ, अब अर्पणलाई दिउँ कि? आफूभन्दा ठुलोलाई पहिला घर बोले। ए ओके, अर्पणजीले भन्नुभयो आफूभन्दा ठुलोलाई बोल्न दिनुहोस् भनेर, म अब सन्दीपलाई दिँदैछु, सन्दीपले कसलाई दिने हो? उमेरको हिसाब गर्ने भने त नरेश दाई र अर्पण सरलाई चाहिँ मेरो बुवाले पनि दाई भन्नुहुन्छ होइन, त्यो हिसाबले उहाँ मेरो फुलबुवा जस्तो हो, तर मेन्टेन एकदम राम्रो गर्नुभएको छ, त्यसको म एकदम प्रफुल्लित छु। थ्याङ्क यू भेरी मच। म चाहिँ अर्पणको साँच्चीकै पनि फ्यान हो, मैले यो पछि पनि अर्को एउटा सिनमा हामीले सँगै गऱ्यौँ। यो पात्र कस्तो पात्र भने जे बनाए नि सोने हो, जे बनाए नि सोने, त्यही भएर यस्तो पात्र नआइदिए नि हुन्थ्यो जस्तो लाग्छ मलाई। कति कम्पिटिसन छ होइन, घर बस्नु आनन्दले कहिले कहिले सास खेल्नु, जुन खेलेको खेलेछ फेरि अर्को टेन्सन हुँदाहुँदा, त्यो सुनिल छेत्री भन्ने पनि क्षेत्रीय समुदायकै नाम राख्छु भनेर आयो, तर मेरै पत्ता काट्ला जस्तो छ, त्यो खुरुक्क नचाहे मात्रै हुन्थ्यो, एक्टरै भयो फेरि त्यो अर्को आफत त्यहाँ आइरहेको छ होइन। सो आई वुड लाइक टु थ्याङ्क सबैलाई, सबैभन्दा पहिला अमेरिका बोइज, एकदम रमाइलो एक्सपिरियन्स भयो मेरो यो सिनेमा गर्ने दौरानमा चाहिँ, एकदमै रमाइलो। जस्तो के अरे अभय चाहिँ मेरो वान अफ द फेभरेट क्यारेक्टर हो यो सिनेमाको। म एउटा सानो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्छु, हाम्रो फाइट सिक्वेन्स यहाँ पनि हेर्नु होला, मैले दुईजनालाई तिनजनालाई पिटाएको छु यहाँ होइन, त्यो पिट्ने क्रममा चाहिँ यसले एकचोटि मुङ्रो हानेको मेरो झन्डै कान फुटाइदिएको थियो, अनि त्यसपछि यसको त्यो त्यहाँ बेलाको रियाक्सन हेरेर, फाइटको रियाक्सन हेरेर हामीले सुटिङ कमसे कम आधी घन्टा रोकेका थियौँ क्या। मलाई यस्तो हाँस उठ्यो, यसले आएर के भन्यो भने, दाइ तिमी त बुर्सुली नाचे जस्तो नाचिरहेको छ भन्यो। सो इट वाज ग्रेट फन। अनि अर्पण चाहिँ नयाँ नयाँ चुट्किलाई लिएर आउँथ्यो अनि मलाई भन्थे, मैले चाहिँ पुरै मार्केटमा भन्ने फेरि होइन, कतिपय होस्कै चुट्किलाई लिएर आइसम्म बाजे। थ्याङ्क यू अर्पण, अमेरिका बोइजमा मेरो दुई चारवटा ठाउँमा पनि पर्फर्मेन्स राम्रो भएको छ यो भाइ, यसले चाहिँ मलाई मेजर प्र्याङ्क गरेको छ यो सिनेमामा, यो हामी प्रमोसनको दौरानमा। ठिक छ, के भन्नु खोज्छ, इसारा गर्छ के हो, ठिकै छ, मेजर प्र्याङ्क गरेको छ होइन। सो त्यो प्र्याङ्क पनि मैले के भन्छ यो प्रमोसनको दौरानमा त्यो प्र्याङ्क पनि देखाउँला होइन। त्यसपछि मेरो मित्र कामेश्वर, मैले उसँग चाहिँ आई गट टु लर्न अ लट, मैले एकदमै धेरै कुरा सिक्ने मौका पाएको, कामेश्वरको लागि जोडदार ताली बजाइदिनु छ। यो सिनेमामा चाहिँ साँच्चीकै भन्दाखेरि मैले अभयलाई त्यति राम्रो चिनाएको थिएन, भाइलाई त्यति राम्रो चिनाएको थिएन, मैले चाहिँ कामेश्वर छ अनि त्यसपछि यो मान्छे छ भनिसकेपछि आई वाज मोर देन कन्फिडेन्ट टु डु दिस फिल्म होइन। मलाई इन्सपायर गर्ने मान्छेहरू उहाँहरू नै हो, सुनिल थापा सर आफै हुनुहुन्थ्यो। सो फिल्म समग्रमा इन्टरटेनिङ बनाएको छ, रमाइलो बनाएको छ होइन, तर कस्तो भन्दाखेरि फिल्म बनाउन्जेलसम्म आर्ट हो, कला हो, तर हलमा लागिसकेपछि बिजनेस हो, त्यसकारण बिजनेसमा नाफा घाटा अवश्य पनि हुन्छ। मलाई लाग्छ हामीले बडो नाफा हुने काम गरेको छौँ, बडो मेहनतका साथ काम गरेको छौँ, बडो आत्मीयताका साथ काम गरेको छौँ, त्यसकारण सबैजनाले एउटा कस्तो भन्दाखेरि यो सबै माउथ टु माउथ हो तपाईँहरूको, हामीले मैले तपाईँहरूसँग कोअपरेसन किन मागेको भन्दाखेरि तपाईँहरूले शब्द चयन राम्रोसँग गरिदिनु भयो भने यस चलचित्रले एउटा भनौँ पाउनुपर्ने सम्मान पाउँछ। यदि तपाईँले शब्द चयन अलिकति गलत गरिदिनु भयो भने यो चलचित्रले सम्मान त पाउला तर अलिकति ढिलो पाउँछ, त्यसकारण तपाईँहरूले यसलाई लिफ्ट दिने कि भर्याङ दिने त्यो तपाईँहरूको जिम्मा। तपाईँहरूले शब्द चयन राम्रो गरिदिनु भने हामीले लिफ्ट पाउँछ, स्विङकै माथि उठ्यो होइन, उठ्यो होइन भने भर्याङमा फेरि घिसिनु पर्ने अवस्था आउँछ। सो तपाईँहरूको कोअपरेसनको लागि हार्दिक वाट इज रिक्वेस्ट गर्छु र थ्याङ्क यू भेरी मच फर वन्डरफुल वन्डरफुल डिरेक्टर है। मैले चाहिँ उसलाई एकदम सताउने गर्थेँ सेटमा, किनभने गएर यो डाइलग भनौँ भनेर नभनौँ दाइ एकदम रमाइलो हुन्थ्यो। अनि एकजना लाइन प्रड्युसर छ समीर भन्ने, यो पात्र चाहिँ म एकदम रुन्चे पात्र, यस्तो रुने कि दाइ आउनु न दाइ, कहिले आउने दाइ, प्लिज के दाइ। यो टेलर लन्चमा पनि आज मेरो कान्तिपुरमा सुटिङ थियो,
एकदम गाह्रो भइरहेको थियो मलाई आउनु, म भ्याउँदिनँ भनेको फोनमै भन्यो, त्यसपछि रोएरै सताएको मान्छेहरू है। यो सिनेमामा बडो रमाइलो रमाइलो इन्सिडेन्ट छ होइन, थ्याङ्क यू भेरी मच। मैले विवेकको, आइ एम अ बिग फ्यान अफ विवेक एज वेल, किन भन्दाखेरि उसले एउटा गीत हामीलाई सुनाएको थियो जुन मैले सर्ट फिल्म बनाएँ, फिल्ममा हेर्न सक्नुहुन्छ, त्यसको गीत मैले विवेकबाट लिएको थिएँ। थ्याङ्क यू विवेक फर यु वन्डरफुल वन्डरफुल क्रिएसन। सो थ्याङ्क यू एभ्री वान, नरेशलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच, सबैजनालाई एकदमै थ्याङ्क यू भेरी मच। अमेरिका बोइज भन्ने सिनेमा जेठ 18 गते लाग्दैछ, जेठ 27 गते मेरो जन्मदिन हो, मेरो जन्मदिनको सबैभन्दा प्रिय गिफ्ट यही हुनेछ। सो थ्याङ्क यू भेरी मच, आई लभ यु, थ्याङ्क यू। अब चाहिँ म नरेश दाई अलिकति मेरोमै ठुलबाको मेरो मान्छे, अब मेरो अर्को ठुलबाबालाई माइक हस्तान्तरण गर्न चाहन्छु। साँच्चीकै मैले भनेको, मैले जीवनमा यो मान्छे जतिको भर्सनालिटीलाई जस्टिफाई गर्ने, यो सिनेमा पछिको उसले एउटा चाहिँ पुलिस अफिसरको रोल गरेको छ, यो ढ्याक्कै आउँदा अफिसरै आएको जस्तो लाग्यो क्या, हुन्छ नि, अनि यति इन्भल्भ हुन्छ एक्टिङमा, कसम मैले त्यो सिनेमाको इन्सिडेन्ट भन्छु, यति इन्भल्भ हुन्छ एक्टिङमा, यसको फाइट सिक्वेन्स हो भने यसले फाइट दुई फाइट त हान्छ हान्छ भनेर मेन्टली प्रिपेयर हुनुपर्छ। सो इज अ फ्यान्टास्टिक फ्रेन्ड अफ माइन्ड, मेरो ठुलबाबालाई म माइक दिन चाहन्छु। नमस्कार सबैजनालाई। के अरे, हामी सेटमा भेट भएपछि सबैभन्दा धेरै गर्ने भनेको नै हाँस्ने हो होइन। अब अमेरिका बोइजको सुटिङमा धेरै अनि अब धेरै राम तितामिठा सबै खालका अनुभवहरू भए होइन, तर ओभरअलमा सिनेमा गर्न नै ठुलो कुरा भयो र रमाइलोसँग सिद्धि सिनेमा। के अरे, जेठ 18 सिन अमेरिका बोइज रिलिज, जेठ 27 उसको बर्थडे, दुइटा टेन्सन त्यहीँ भइहाल्यो, जेठ 11 आफ्नो सिनेमा रिलिज, तिनवटा टेन्सन कन्टिन्युस 3 हप्ताको लागि छ, सायद डिप्रेसनमा जाइन्छ जस्तो लाग्नु थाल्यो। के अरे, ल अब हामी सबैजनालाई धेरै धेरै शुभकामना होइन, के अरे अमेरिका बोइज लगायत सुन केसरीलाई गरिदिइहाल्यो होइन, ल थ्याङ्क यू, थ्याङ्क यू फर कमिङ।